वास्तवमा हामी वर्खायाम 7 महिना हामी सरप्लस इलेक्ट्रिसिटी छ हामीसँग अहिले नै हिउँद्याममा हामीलाई अहिले पुग्दैन अझै पनि 1.5 वर्ष 1-2 वर्ष एक 2 वर्षपछि हामी हिउँद्याममा पनि हामीलाई पुग्ने अवस्थामा हामी पुग्छौँ भन्ने हामीलाई लाग्छ जुन किसिमले हाम्रो नेपालको क्लिन हाइड्रो पावर क्लिन इलेक्ट्रिसिटी प्रमोसन भइरहेको छ त्यसलाई कन्ज्युम्सन बढाउने यो लगानीसँगै हाम्रो खपत बढाउने कार्ययोजना अन्तर्गत यो इलेक्ट्रिकल भेहिकलहरू आइरहेको छ त्यसको लागि सबैलाई म आह्वान गर्छु इलेक्ट्रिकल भेहिकल चाहिँ प्रयोग गरिदिउँ भने सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ त्यसले दुईवटा काम गर्छ एउटा तपाईँ आफ्नै जसले प्रयोग गर्नुहुन्छ त्यस त्यो उपभोक्ताले पनि एकदमै थोरै कस्टमा अपरेसन कस्टमा करिब करिब 10-15 टाइम्स सस्तो छ जस्तो लाग्छ मलाई 1 रुपियाँ भन्दा पनि इलेक्ट्रिकल यो स्कुटरमा 1 रुपियाँ भन्दा पनि कम 25 पैसादेखि 30 पैसामा चाहिँ पर किलोमिटर चाहिँ कस्ट लाग्छ जब कि पेट्रोल डिजेलमा पर किलोमिटर कस्ट धेरै 10-12 रुपियाँ पर्छ 10-12 रुपियाँ पर्छ र गाडीहरूमा पर किलोमिटर कस्ट चाहिँ घर 1 रुपियाँभन्दा कम छ हाम्रो इलेक्ट्रिकल भेहिकलमा 60 पैसादेखि 90 पैसाको हारिमा आउँछ जबकि पेट्रोल डिजेलको चाहिँ 15-20 रुपियाँ पर्छ भनेपछि करिब करिब 15-20 टाइम्सले सस्तो छ अपरेसन कस्ट अलमोस्ट नेग्लिजिबल 0 छ र मेन्टेनेन्स कस्ट पनि एकदमै कम छ किनभने इन्जिन हुँदैन त्यसले गर्दाखेरि अब मेन्टेनेन्स कस्ट पनि कम छ अपरेसन रनिङ कस्ट पनि एकदम कम छ उपभोक्तालाई फाइदा छ र अर्को राज्यलाई फाइदा के हो भने जति हामी इम्पोर्ट गरिरहेका छौँ पेट्रोल डिजेल इम्पोर्ट गरिरहेका छौँ त्यो घट्छ त्यो इम्पोर्ट घट्छ त्यसले गर्दाखेरि राज्यलाई धेरै यो ट्रेड डेफिसिटमा ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नेछ भविष्यमा र इन्भाइरोमेन्टको हिसाबले हामी जुन पल्युसनको हिसाबले यो चाहिँ यो पेट्रोल डिजेलको गाडीले जुन पल्युसन अहिले काठमाडौँको काठमाडौँ लगायत विभिन्न सिटीहरूमा गर्छ इलेक्ट्रिकल भेहिकल चल्दाखेरि त्यो पल्युसन पनि हट्छ इन्भाइरोमेन्टको हिसाबले हेल्थ सेफ्टीको हिसाबले सबै हिसाबले उपयुक्त भेहिकल भनेको इलेक्ट्रिकल भेहिकल नै हो यसले हामीलाई नेपाललाई एउटा क्लिन इनर्जी कार्बन न्युट्रलतिर लानलाई ठुलो सहयोग गर्नेछ आगामी दिनमा सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ